आगामी मङ्गसिर चार गते हुने प्रतिनिधि सभाको चुनावका लागि उम्मेद्वारी दिने दुई सय एकतिस महिलामा नेपाली कंग्रेसबाट पाँचजना रहेका छन् अर्घाखाँचीबाट कङ्ग्रेस नेत्री तथा पूर्व उपसभामुख पुष्पा भूषाल तेह्रथुमबाट सीता गुरुङ मोरङ दुईबाट सुजता कोइराला सिरा दुईबाट चित्रलेखा यादव र मकनपुर एकबाट महालक्ष्मी उपाध्याय डिना रहेकी छन् त्यस्तै नेकपा एमालेका सातजनाले उम्मेद्वारी मनोनयन पत्र दर्ता गरेका छन् त्यसमध्ये स्याङ्जा एकबाट पध्या अरियाल कञ्चनपुर तीनबाट निरुदेवी पाल दाङ एकबाट शान्त चौधरी दाङ तीनबाट कोमल ओली सुनसरी तीनबाट भगवती न्यौपाने डोटीबाट गौरी ओली र कास्की दुईबाट विद्या भट्टराई रहेकी छन् नेकपा माओवादी केन्द्रबाट काठमाडौँ दुईबाट ओन्सरी घर्ती काठमाडौँ नौबाट कल्पना धमला काठमाडौँ सातबाट मानुसी एमी भट्टराई ललितपुर बाट पम्फा भूषाल र दाङ दुईबाट रेखा शर्मा गरी पाँच महिलाले उम्मेद्वारी दिएकी छन् त्यसै नेकपा एकीकृत समाजवादीबाट गुल्मी दुईमा रामकुमारी झाँक्रीले उम्मेद्वारी दिएकी छन् राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालबाट मोरङ तीनमा रेखा थापाले उम्मेद्वारी दिएकी छन् प्रतिनिधि सभातर्फ कुल दुई हजार चार सय चौहत्तर मध्ये दुई हजार दुई सय बयालिस पुरूष र महिला दुई सय एकतिसजना प्रतिस्पर्धामा छन् भने प्रदेशसभामा तीन हजार तीन सय तिरानब्बे मध्ये पुरुष तिन हजार उनान्सय महिला दुई सय तिरानब्बे र अन्य रहेको निर्वाचन आयोगले जनाएको छ